आलय लु जयमा सी र विशेष परमेश्वरलाई धन्यवाद दिन्छौँ आज हामीहरू हेर्न गइराखेको उत्पत्तिको पुस्तकबाट हामी हेर्छौँ अलिकति त्यहाँ उत्पत्तिमा जानुभन्दा अगाडि गलाती दुईको बिसमा गलाती दुईको बिसलाई हामी म पढ्नेछु यहाँनिर यहाँनिर पावलले के कुरा गर्छन् भने गलातीको मण्डलीमा पावलले एक प्रकारले पावललाई परमेश्वरले यशुले सिकाएको शिक्षा र जुन चाहिँ प्रेरितहरूबाट सिकेको उसले सिक्नुभन्दा अगाडि नै यसले पावरलाई एउटा प्रकाशले भर्नुभएको हुन्छ तर पछि गएर सबै कुरा मिलाएर चाहिँ सबै कुरा मिलिसकेपछि एक प्रकारको पावल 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 शिक्षा पावलले गलातिक मण्डलीलाई बाँडेको हुन्छ बाँडिसकेपछि के हुन्छ भने पावल गए पश्चात पावल त मिसनरी मान्छे उता चर्च बनाउँदै हिँड्ने मान्छे गएपछि गलातीको मण्डलीमा विशेष गरी अरू शिक्षकहरू आएर जसले चाहिँ येरुसलेममा जुन चाहिँ येरुसलेममा चाहिँ एउटा मण्डली हुन्छ त्यो चाहिँ मेन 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 ठाउँ हुन्छ त्यो चाहिँ त्यहाँबाट चाहिँ अरू चर्चेसहरूलाई कन्ट्रोल गरिराखेको हुन्छ अनि त्यो आउने शिक्षकहरूले चाहिँ के के, के गर्छ हा भने हामी पनि यरुसलेमबाटै आएका हौँ र यो शिक्षा चाहिँ जुन चाहिँ तिमीहरूले सिकिरहेको छौ जुन चाहिँ तिमीहरूले पालन गरिराखेको छौ यो चाहिँ अलिकति सही छैन यो चाहिँ यो प्रकारले गर्नुपर्छ हामीहरू यहुदी जस्तै हामीले पनि नियमहरू पालन गर्नुपर्छ भन्ने कुराहरू लाँदाखेरि पावलले बताउँछन् होइन हामी ख्रिसद्वारा चाहिँ हामीले उद्धार पाएको हो हामी नियमद्वारा होइन भने गलती दुईको विषयमा पावलले पछि गएर बताउँदै लैजाउँदाखेरि आफ्नो आफ्नो विश्वासलाई पावलले एउटा डिफेन्ड गर्दाखेरि उहाँले राति दुईको बिसमा यसरी भन्छन् उहाँले म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ जुन जीवन जीवनशरीरमा म अहिले जिउँदछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो आमेन भन्नुहोस् त र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो अर्को अर्को अरू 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 ठाउँमा यो अरम्बिक भाषामा यहाँनिर चाहिँ मेरो निम्ति आफैलाई भन्ने ठाउँमा चाहिँ हामीलाई भने जस्तै अब किनभने पावल चाहिँ अब पावलले के भन्छ भने म चाहिँ क्रुसमा ख्रिससँगै मरिसकेँ र मेरो निम्ति होइन तर हाम्रो निम्ति क कसको भन्दा ख्रिस र मेरो निम्ति चाहिँ आफैलाई क्रुसमा अर्पण गर्नुभयो अब चाहिँ हामी ख्रिसमा चाहिँ म चाहिँ पावलले बताउँछन् यहाँ म चाहिँ ख्रिस्टमा चाहिँ एक भएको छु अस भनेर छ त्यहाँ चाहिँ अरमिक भाषामा चाहिँ त्यसले हामीलाई के गराउँछ त भन्दाखेरि हामीलाई दैनिक रूपमा हामीले लड्नु पर्ने हाम्रो सोचमा कि हामीहरू शरीरमा मरेको छौँ र हामी आत्मामा जिउनु हामी हामी अब हामी आफै जिउने होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भने यो सत्यतालाई हामीले डोर्याएर लिएर जानु आफूलाई आफ्नो जीवनमा हरेक दिन यसलाई इस यसको यो ट्रुथलाई यो साँचो कुरालाई हाम्रो जीवनमा लगाएर हामीले अगाडि बढ्नु हामीलाई गाह्रो पर्छ किनभने हामी शरीरमा पावलले त्यही भएर पावलले बारम्बार उसले बताउँछ कि, पावल ला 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 कि आ, मु, म पावरले भन्छन् म मेरो शरीरलाई म तल राख्छु आई फुट माई बडी अन्डर रोमीको पुस्तकमा पावरले भन्छन् कि म म मेरो मनलाई नवीकरण गर्छु र तिमीहरूले पनि गर किनभने हामीहरू त्यो एउटा सोचमा हुन्छ कि होइन मेरो शरीरको मालिक म नै हो अझै पनि मैले नै लिड गर्नुपर्छ भने तर जेनेसिसमा हामीहरू उत्पत्तिको पुस्तकमा हामीहरू हेरौँ आज अलिकति कि परमेश्वरले चाहिँ हामीलाई कुन उद्देश्यलाई चाहिँ हामीलाई ख्रिस्टमा नयाँ गर्नुभयो जस्तै पावलिया बताउँछन् कि जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति भन्ने ठाउँमा चाहिँ हाम्रो निम्ति को कसको भन्दा ख्रिस्ट र मेरो जो अब हामी युनियन भएका छौँ हामी एक भएका छौँ वी आर टुगेदर विथ क्राइस्ट आई एम इन क्राइस्ट एन्ड क्राइस्ट इज इन मी म ख्रिस्टमा को हो भनेर हामीले खोज्दा खोज्दा के भए भन्दाखेरि मैले मैले अहिले कहाँ पुगेँ भन्दाखेरि म ख्रिस चाहिँ ममा को हो भनेर मैले नथा पाएसम्म म ख्रिस्टमा को हो भन्ने मलाई उही नआउँदो रहेछ अनि हाम्रो हाम्रो रियालिटी चाहिँ हामी ख्रिस्टमा को हौँ भन्ने भन्दा पनि अब ख्रिस्ट चाहिँ हु क्राइस्ट इज इन मी हु हु हुिजस यदि हामीले येसुलाई चिनेको छैनौँ भने यदि हामीले हामीले येसुबाट केही कुरा त हामीले सिकेको छैनौँ भने येसुलाई हामीले नजिकबाट हेरेको छैन भने पावलले के गर्छ भने पावलले धर्मशास्त्रबाट गमिलिएको अन्डरमा गमिलिए एउटा एकदमै असल शिक्षक उसको अन्डरमा बसेर पावलले शिक्षा लिएर हेर्नुहोस् है पावलले धर्मशास्त्र जति पनि यहुदी जातिले पढ्नु पर्ने त्यो कुराहरूमा एकदमै थियोलोजिन एकदमै विद्वान मान्छे उसले येसुलाई त्यो प्रकारले चिनेको थियो तर उसले अ कतिखेर चाहिँ पक्का गरी चिने भन्दा दमस्कसको बाटोमा मात्रै चिने उसले यसुलाई हेर्नुहोस् हाम्रो हाम्रो हामीले येशुलाई दे चिनेको हौला कुन प्रकारले चिनेको छौँ त्यसले नै हाम्रो जीवनमा परिवर्तन ल्याउँछ त्य त्यसले नै हाम्रो जीवनमा त्यही हिसाबले नै हामी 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 जीवनमा हाम्रो हामी हामी हाम्रो दौडलाई हामी दौडिन्छौँ हेमिहे पत्रुसले के गर्छ पत्रुष येसुसँग हुँदा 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 पनि पत्रुषले जुन प्रकारले येसुलाई चिनेको थियो त्यो परिकारले त यसुलाई पछि गएर इन्कार गरी पठाउँछ तर जुन प्रकारले चिन्नु पर्ने हो त्यो प्रकारले जब पत्रुषले चिन्छ येसुलाई अनि चाहिँ येसुले भन्नुहुन्छ चा, मेरो मेरो भेडाहरूलाई तिमीले खुवाऊ तिमीले खुवाऊ मेरो भेडाहरूलाई डोहराओ तिमीलाई र पत्रुस पछि गएर येसुको लागि प्रभुको सुसमाचारको खातिर चाहिँ ऊ आफ्नो आफ्नो ज्यानै क्रुसमा उल्टा टाँगेर मर्न पनि ऊ चाहिँ म तयार छु म म म त यस्तो साह्रो छु भन्छ पावल पत्रुषले के भन्छ भने म त यस्तो साह्रो म त Uh, म खराब थिएँ र अहिले पनि म यो मर्ने बेलामा म प्रभु जस्तै सिधा म मलाई नमार्नु मलाई उदा उधोमुन्टे पारेर मार्नु बरू मलाई के भयो भन्दाखेरि जब येसुको विषयमा पत्रुषले बुझ्यो कस्तो प्रकारले भन्दा जुन प्रकारले चाहिँ उसको जीवन परिवर्तन भयो थोमस यो विषयअध्यायमा हामी भेटाउँछौँ जब येसु बौरेर छेलाहरू बाटो आउँदाखेरि थोमा हुँदैन थोमा नभएपछि के हुन्छ थोमाले पछि थोमा आउँदाखेरि हेर्नुहोस् है थोमाले येसुलाई चिनेको थियो तर त्यो चिनाइले चाहिँ येसु आउँदाखेरि थोमा थिएन तर भारे फेरि थोमा कहाँ गयो त थोमा, बस थोमा त्यो आफ्नै एउटा भिडमा आफ्नै ग्रुपमा बसिबस्दा चाहिँ फेरि जतिखेर त्यहाँदेखि येसुलाई चिन्यो थोमाले त्यो पहिचानले त्यो चिनाइले चाहिँ थोमा चाहिँ पछि गएर मिसिनेरी भएर इन्डियामा सुसमाचार पुऱ्याउने पहिलो व्यक्ति भनेर चिनिन्छ आमेन अनि हाम्रो पावलले यहाँ के बताउँछन् भन्दाखेरि म म त क्रुसमा टाकिसके कहिले भन्दा जुन दिन चाहिँ येसुसँग इन्काउन्टर भयो त्यो दिन चाहिँ थाहा भयो उसलाई कि ऊ चाहिँ ख्रिससँग ख्रुसमा टाँगिसकेर यहाँनिर तल भन्छ र मेरो निम्ति होइन तर कसको निम्ति अरे हाम्रो निम्ति कसले आफूलाई नै किनभने यसुले के भन्नुभयो भने मित्र असल मित्रले चाहिँ के गर्छ भने आफ्नो मित्रको लागि प्राणै दिन्छ अनि येसुले के गर्नु भन्दाखेरि हाम्रो लागि चाहिँ हाम्रो मित्र भयो हामीसँग हाम्रो लागि चाहिँ उहाँले प्राण लिनु दिनुभयो हामी है त्यसले के गर्यो भन्दाखेरि उत्पत्तिको एकको छब्बिसमा हेर्नुहोस् हामी जब ख्रिस्टमा हामी परमेश्वरमा हामीहरू परमेश्वरसँग एक हुन्छौँ अनि हाम्रो त्यो पहिलाको जुन परमेश्वरले हामीलाई जुन स्तरले स्थापित गर्नलाई उहाँले सुरु गर्नुभएको थियो त्यो स्थानमा हामी फर्केर जान्छौँ यो उत्पत्तिको पुस्तकमा एकको छब्बिसमा हेर्नुहोस् परमेश्वरले के उद्देश्य लिएर चाहिँ हामीलाई परमेश्वरले ख्रिस्टमा सृजना गर्नुभयो कि ख्रिस्टलाई चाहिँ हाम्रो लागि को कसको ख्रिस र मेरो लागि खुसमा मर्नलाई दिनुभयो उत्पत्ति पुस्तक एकको छब्बिसमा यहाँनिर यस्तो लेखिएको छ अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रका माछाहरू आकाशका पङ्क्षीहरू पाल्तु पशुहरू र जमिनमा चल हल चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् परमेश्वरले हामीलाई मुख्य पहिला बनाउनुको मेन उद्देश्य चाहिँ मुख्य उद्देश्य चाहिँ हामीलाई अधिकार गर्नु हामीलाई लिडर हुनलाई हो हामीलाई अगुवा हुनलाई हो अहिले ख्रिस्चियनहरू विशेष गरी हामी तपाईँहरू जतिले हेर्दै हुनुहुन्छ विश्वासीजनहरू तपाईँ ख्रिस्चियनहरू देखि केमा लडिराखेका छन् भन्दा चाहिँ के डोर्याउनु अगुवाई गर्नु चाहिँ के बाइबलिया हो त कि कसै कसैलाई मात्रै परमेश्वरले विशेष अगुवा बनाएर पठाउनु भएको होला त तर यहाँले जब उत्पत्ति एकको छब्बिसमा हामी हेर्छौँ परमेश्वरले एक एक एउटालाई फाल्टै एउटालाई फाल्टै बनाउनु भएन वी अल आर क्रिएटेड इन द इमेज अफ गड परमेश्वरको स्वरूपमा हामी सबै सृजना भएका छौँ हामी जतिले हेर्नु हेर्नुहुँदैछ तपाईँहरू तपाईँहरू सबै नै परमेश्वरको स्वरूपमा सृष्टि हुनुभएको छ अरे लु यहाँ परमेश्वरको स्वरूपमा सृष्टि हुनुको एउटा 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 अङ्ग एउटा एउटा भाग चाहिँ के पनि भन्दाखेरि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ हेर्नुहोस् है हामीहरू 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 जिन्दगीभरि नै हामी नमरञ्जेलसम्म हामीहरू हामीहरू मान्छे भएर जिउँला पिचिजोके ठिकै छ त्यो पनि तर परमेश्वरले हामीलाई हामीलाई अगुवाई गर्नलाई चाहिँ बनाउनु भयो उहाँले जब सबै कुरा तयार पार्नुभयो अनि मानिसलाई बनाउनु भयो ताकि अब यो कुरालाई चाहिँ डोर्याएर लाने कुरा चाहिँ मानिस तेरो जिम्मेवारी हो भनेर हाम्रो जन्म नै हाम्रो हाम्रो निर्माण नै हामी अगुवाई गर्नलाई निर्माण गरिएका र तपाईँले विचार गर्नुहोस् मानिस चाहेर नचाहेर जानी जानी अन्जानमा मान्छे जहीँ पनि मान्छेले नै लिड गरिराखेको छ मैले कहिले पनि देखेको छुइनँ यो अहिले ल्यान्ड डिस्नीको त्यो जुन यो कार्टुनमा चाहिँ हामी देख्छौँ मिकी uh, माउसले यसो गर्दै यत्तिकै डोर्याइराखेको तर इन रियालिटी माई फ्रेन्ड मान्छे नै सृष्टिको अगुवा हो हेमेन्ट मान्छेले नै डोर्याइराखेको छ जहीँ पनि मान्छेले नै परिवारलाई डोर्याइराखेको छ मान्छेले नै मण्डलीहरू डोर्याइराखेको छन् मान्छेले नै कुनै न कुनै क्रिस्चियनको होस् अथवा अरू संस्थाहरू होस् मान्छेले नै डोर्या राखेको छ किनभने मान्छेमा त्यो एबिलिटी छ त्यो क्षमता छ त्यो त्यो डिएनए छ हाम्रो रगतमा वी आर बोर्न टु लिड हामी हमेर, हामीहरू सही तरिकाले डोर्याउँला ग्याङस्टरहरू हेर्नुहोस् उनीहरूले पनि डोर्याइरहेको मान्छेले मान्छेले हामीलाई फलो गर्दैमा हामीहरू हामीहरू सही अगुवा हुँदैनौँ तर परमेश्वरको तरिकाले जब पावलले बताउँछन् यहाँनिर कि हाम्रो लागि चाहिँ को कसको मे पावलले भन्छ मेरो र ख्रिस्ट आफ्नै लागि किनभने अब ख्रिस्ट चाहिँ मोमा जिउने भएकोले गर्दा हामी दुवैजनाको लागि चाहिँ ख्रिस्ट क्रुसमा जानु पऱ्यो गा। ताकि अब म को पावल ख्रिस्टमा भएर जिउन सकौँ भनेर हालै लु यहाँ वी आर बोर्ड टु लिड बाइबलमा मान्छेहरू त्यति शताब्दीदेखि एकदमै यो कुरामा उनीहरू एकदमै लडाइँ भइराखेको छ कि इज इट बेब्लिकल टु लिड के, के हामीलाई पछ्याउनलाई बोलाउनु भएको होइन हामीलाई हामीलाई त हामीलाई त मानिसलाई हामीलाई ढोरिनलाई बोलाउनु भएको हामीलाई अगुवा हुनलाई अगुवा त परमेश्वरले माथिबाटै छाप हानेर पठाउनुहुन्छ तर परमेश्व परमेश जब उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ उहाँले त्यो काम गर्नु भएन उहाँले आऊ अब हामीलाई हामी मानिसलाई बनाऊ हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा हामी भन्नुहोस् त हामीहरू हामीले जब यो कुरालाई हामी इस्टाब्लिस गर्छौँ जब ख्रिस्ट हामीमा जिउनु हुँदैछ भने हेर्नुहोस् है म ख्रिस्टमा जिउनुको कुरा अर्कै छ हामी कुनै दिन त्यसलाई मैले सायद पहिला मैले कुरा पनि गरेँ होला यो मैले प्रचार गरेँ होला हामी ख्रिस्टमा को हौँ भन्ने पावलको पाव पावलको सिद्धान्तहरू रोमीको पुस्तकबाट हामी भेटाउँछौँ पावल सिस्टम अफ ट्रुथ तर मैले के भेटाएँ भन्दाखेरि हामी ख्रिस्टमा को हौँ खोज्नु भन्दा चाहिँ ख्रिस चाहिँ मोमा को हुनुहुन्छ भन्ने कुरालाई जान्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अनि चाहिँ मेरो पहिचान म ख्रिसमा भेटाउन सजिलो हुँदो रहेछ अनि यहाँनिर एकको छब्बिसमा हामीले हेरिहाल्यौँ हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएको भन्नुको अर्थ नै हामीहरू अगुवाई गर्नलाई नै हो यो स्वरूप नै यो स्वरूप स्वरूप चाहिँ मैले अस्ति एकजना मेरो एकजना साथी हुनुहुन्छ यसभरिमा हिब्रुको स्कोलर हुनुहुन्छ उहाँ विद्वान हुनुहुन्छ इन्डियाबाट हुनुहुन्छ अनुप ब्रदर अनुप राई भन्ने उहाँलाई मैले यो इमेजको विषयमा मैले उहाँलाई उहाँलाई सोधेँ त्यो इमेजको विषयमा उहाँले के बताउनु भयो भने इमेज चाहिँ यो हिब्रो भाषामा जब यो स्वरूपमा भन्ने शब्द प्रयोग गरिरहेको छ यो स्वरूपमा भने चाहिँ यसले चाहिँ उहाँको जस्तै काम गर्ने पनि देखाउँछ एउटा चाहिँ उहाँको जस्तै काम गर्ने भन्दाखेरि चाहिँ कतिजना हामीले अहिले तपाईँहरू हेर्ने हेर्ने तपाईँले हात उठाउन सक्नुहुन्छ कि हाम्रो परमेश्वर चाहिँ असल अगुवा हुनुहुन्छ भनेर हामी हेरौँ यहाँ उहाँ चाहिँ असल अगुवा हुनुहुन्छ भनेपछि उहाँको स्वरूपमा इफ हि हेज क्रिएटेड अस इन हिज इमेज सो देन त्यसले त्यो चाहिँ के भनेको भन्दाखेरि अब हामीहरू पनि हामीहरूमा पनि त्यो हामी असल चाहिँ छैनौँ होला हेर्नुहोस् है हामी ख्रिस्टमा मात्रै हामीहरू हामी हामी पूर्ण हुन्छौँ किनभने परमेश्वरको पूर्णता चाहिँ ख्रिस्टमा छ र ख्रिस्ट चाहिँ अब हामीमा हुनुहुन्छ र हामी ख्रिसले गर्दा चाहिँ हामी पूर्ण भएका छौँ हामीहरू सबै हामी ख्रिस्टमा ख्रिसलाई चाहिँ हाम्रो जीवनबाट हामीले अगुवाई गर्न दियौँ भने हामीहरू असल अगुवातिर बढेर जानु असल अगुवाई गर्न सक्छौँ हामीले हामीले त्यो जेमा पनि हुनसक्छ प्रिय पहिला त एकजनालाई यो लिडरसिप सेमिनारमा प्रचार गरिराखेको गर बेलामा टिचिङ गरिराखेको बेलामा उहाँलाई एउटा जवानले चाहिँ अगाडि बसेर नोट लेखिरहेको छ अरे अनि त्यो नोट लेख्दै लेख्दै गर्दाखेरि त्यो अब त्यो जवानलाई त एकदमै अब पुरै अब जोस भयो अब होहो म पनि अगुवा हुन्छु म पनि लिड गर्छु म पनि एउटा म पनि एउटा सङ्गठन खडा गर्छु भन्ने उसमा सोच आएर चाहिँ उसले उसले सोधेछ त्यो शिक्षा दिइराखेको प्रभुको दासलाई प्रभुको दास तपाईँले भन्नुहोस् अब अब मैले कहाँबाट सुरु गरौँ मैले त अब तपाईँकोबाट त धेरै नोट पाएँ धेरै मैले एकदमै टिचिङ अब यो दुई दिनको तिन दिनको सेमिनारमा चाहिँ अब एकदम खतरा म त लिडर भए अब यहाँनिर अब कसो गरौँ त भन्दाखेरि चाहिँ त्यो प्रभुक दासले भन्नुभएछ अरे पहिलो मान्छे तैँले डोर्याउनु चाहिँ तिमी आफैलाई नि हो सबभन्दा साह्रो मान्छे डोर्याउनु पनि तपाईँ आफैलाई नै हो म आफैलाई नि हो एकजनाले भन्नुहुन्थ्यो उहाँको शिक्षा यो प्यारेन्टिङमा परिवार कस्तो हुनुपर्छ भन्ने कुराहरू त्यतिखेरसम्म एकदमै टप लेभलको टिचिङ थियो अरे जबसम्म उहाँले बे गरेन उहाँले बेग गरेपछि उहाँलाई थाहा भयो अरे प्यारेन्टिङको टिचिङ अर्कै हुँदो रहेछ भनेर प्रयोग हामी जो कोही पनि यो स्थानमा आइपुगेको छौँ कि हामी त्यहाँ नहुन्जेलसम्म हाम्रो त्यो हामीले देख्ने सबै कुरा सही नै लाग्छ तर जब हामी आफै नै डोरिनुपर्छ अनि चाहिँ गाह्रो पर्छ र पहिलो डोरिने मान्छे पनि हामी आफै नै हो हामी आफैलाई नै हामीले आफैलाई पर्छ यो छब्बिस पदले हामीलाई पक्कासँग हामीलाई छर्लङ्गसँग बताउँछ कि परमेश्वरले हामीलाई अगुवाई गर्नलाई नि बोलाउनु भएको र पहिलो परमेश्वरले हामीलाई अगुवाई गरेको पनि हामीलाई चाहनुहुन्छ कि हामी आफैले नै हो किनभने आदमले आफैलाई लिड नगरेको कारणले हामी आद आदम हार्न पुग्यो अर्को चाहिँ यहाँनिर के अर्को भेटाउँछु भन्दाखेरि परमेश्वरले हामीलाई अधिकार गर्नलाई हामीलाई पहिला चाहिँ अगुवाई गर्नलाई दोस्रो चाहिँ हामीलाई अधिकार गर्नलाई परमेश्वरले बोलाउनु भयो मत्तीको पुस्तक पाँच अध्यायमा हामीलाई एक त परमेश्वरले अगुवाई गर्नलाई बोलाउनु भयो दुईमा उहाँले हामीलाई अधिकार दिनुभयो र तिनमा यदि हामीलाई अगुवाई गर्नलाई बोलाउनु भयो र अधिकार दिनुभयो भने पक्कै पनि उहाँले हामीलाई क्षमताम दिनुभएको हुन्छ कस्तो चाहिँ हुन्छ होला यदि हामीलाई <laughs> <laughs> म यहाँ यहाँ हाम्रो अब यहाँनिर हाम्रो सिफल्समा जनमरलमा काम गर्ने धेरै हुनुहुन्छ जन्मराउनु तपाईँ काममा लाग्नुभयो कस्तो चाहिँ हुन्छ होला तपाईँ काममा गएको दिन्छ तपाईँलाई नाइफहरू दिएन ना, भने मा चा <laughs> मासु चाहिँ आफू आएको छ अगाडि भने हालत हुन्छ के गर्ने डार्ने के गर्ने हुँदैन इक्विप पनि गर्नुभयो परमेश्वरले हामीलाई लिडर बनाउनु भयो परमेश्वरले हामीलाई अधिकार दिनुभयो अनि के गर्नुभयो हामीलाई हामीलाई एबिलिटी पनि दिनुभयो हामीलाई क्षमता पनि दिनुभयो के हो हाम्रो क्षमता चाहिँ हामीलाई अगुवाई हुने हामी हामी अगुवाई भन्दाखेरि अहिले अहिले हामीहरू कुन प्रकारले हामीले अगुवाई गर्ने भन्दाखेरि यहाँ म पुस्तकमा पाँच अध्यायमा तेह्रदेखि सोह्रसम्म तेह्र चौध पन्ध्र सोह्र म पढ्दैछु तपाईँले ध्यानसँग सुन्नुहोस् यहाँनिर नुन र ज्योति भन्ने कुरा यहाँ छ तिमीहरू पृथ्वीका नुन हौ तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्सन बाहेक अरू केही कामको हुँदैन तिमीहरू संसारका ज्योति हौ डाँडामा बसालिएको सहर लुक्न सक्दैन मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर सावधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने नै र तिमीहरूको तिमीहरूले तिमीहरूका कुक सुकर्म तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले महि पिताको महिमा गरुन् अब हामीलाई क्षमता चाहिँ हाम्रोमा मटेरियल चाहिँ हामी ल, अधिकार गर्न र हामी अगुवाई गर्नलाई हामीलाई अधिकार छ हेर्नुहोस् है दुईवटा कुरा परमेश्वरले दिनुभयो हामीलाई नुन र हामीलाई ज्योति बनाउनु भयो हामीहरू हेर्नुहोस् हा, है यो मैले जब यो कुरा थाहा पाएँ मेरो जीवनमा एउटा नयाँ चमक आयो नयाँ नय, नयाँ नयाँ के भने नयाँ सोचले म हिँड्न थालेँ नयाँ नयाँ कुरामा प्रभुको राज्यमा म अघि बढ्न थालेँ के भन्दाखेरि म चाहिँ गिफ्टको पछि भन्दा पनि हेर्नुहोस् है तपाईँ नै लाइट हो तपाईँ नै नुन हो म नै नुन हो म नै लाइट हो ज्योति पनि म नै हुँ र नुन पनि म नै हुँ अब मैले खालि कहीँ गएर म बल्ने काहीँ गएर नबल्ने हुँदैन म अब जस्तै म जति जसरी चाहिँ म अब कहीँ गएर म नुनिलो हुने काहीँ गएर म नुनिलो नहुने हुँदैन मिठो खालको नुनिलो हौला र नमिठो खालको नुनिलो हौला तर म जहीँ गएँ पनि मेरोमा त्यो स्विच अन र अफ चाहिँ हुँदैन प्रिय हेर्नुहोस् है तपाईँ क्रिस्चियनहरू हुनुहुन्छ तपाईँ तपाईँ काममा जानुहुन्छ तपाईँ काममा जाँदा चाहिँ म चाहिँ ख्रिस्चियन होइन कामबाट आएपछि म खिस्चियन हो हुँदैन हामी जहाँ गए पनि ख्रिस्चियन हौ हामीले यति मात्र गरिराखेको हुन्छौँ कि हामीले मान्छेलाई ख्रिसदेखि टाढा बनाइराखेका हुन्छौँ कि त ख्रिसपट्टि हामीले फर्काइराखेका हुन्छौँ तर हामी जहाँ गए पनि हामी एक्टिभ भएका हौँ हामीले मन्थली बिल तिर्नु पर्दैन ख्रिसले मन्थली बिल तिरेको एटिएनटीको बिल तिरेकोले गर्दा यो अनलिमिटेड सर्भिस जहाँ गए तापनि चलिबस्छ हाम्रो तर फरक यति नै छ हामीले मान्छेलाई प्रभुतिर बनाउँछौँ अथवा प्रभुदेखि बनाउँछौँ हामी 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 अलरेडी नै हेर्नुहोस् है यो कुराले तपाईँले जब यो कुरा याद गर्नुहुन्छ तपाईँको जीवन परिवर्तन हुन्छ तपाईँ र म हामीहरू यो दुई मार्क्स लाएको जीवन हामी जिउन छोड्छौँ कहीँ जाँदा मार्क्स लगाउने काहीँ जाँ नजाँदा मार्क्स नलाउने हुँदैन हामी क्रिस्चियन जीवनको स्विच छैन जीवन है प्रिय तपाईँमा गिफ्ट छैन तपाईँ नै गिफ्ट हो यति मात्रै हो हामी अपरेट हुने कि नहुने त्यहाँ गएर हामी हामी त्यो काममा लाग्ने कि नलाग्ने हामी गिफ्ट जस्तो भएर गर्ने कि नगर्ने हामी नुन र ज्योति चाहिँ हामीलाई परमेश्वरले दिनुभएको औजार हो हाम्रो लागि त्यो नुन र ज्योति भएर हामीले मान्छेलाई डोर्याउन सक्छौँ नुन र ज्योति भएर मान्छेमाथि अधिकार गर्न सक्छौँ अधिकार भनेको कस्तो हो त अब नेपालमा इन्डियामा यतातिर हुँदा चाहिँ सुपरभाइजर भयो भने काम गर्नु पर्दैन बैजार भयो भने त काम गर्नु पर्दैन यहाँ चाहिँ बैदार भयो भने झन् काम गर्न लाउँछ किनभने लिडर चाहिँ इक्जाम्पलको लाइफ जिउँछ उदाहरणीय जीवन जिउँछ लिडरले परमेश्वरले हामीलाई लिडर चाहिँ काम नगर्नलाई बोलाउनु भएको होइन अल्छे हुनलाई बोलाउनु भएको होइन हामी सबै मानिस जाति नै सबै नै हामी अगुवाको हामीमा त्यो स्वरूप भएकोले वी अल हेभ द डिएनए अफ लिडरसिप इन अस सो वी ड्र पिपल टु गड अर वी ड्र पिपल अवे फ्रम गड किनभने हामी वी आर अल्वेज एक्टिभ दोस्रोको निम्ति पाँचको एघारमा पावरले जब यो कुराहरू पावलले पावल किनभने पावल चाहिँ एकदमै अध्ययन गरेको मान्छे भएकोले गर्दाखेरि पावलले सबै कुरा हेर्दै जाँदैछन् उहाँले दोस्रो कोरिन्थी पाँचको एघारमा हेर्नुहोस् यहाँनिर यसरी बताउँछन् यहाँनिर यसकारण प्रभुको भय था गरेर गर गरे हामी मानिसहरूलाई मनाउँछौँ तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्ट होला हेर्नुहोस् है हामी पावलले के भन्छ भने यहाँनिर हाम्रो विवेकमा पनि प्रष्ट हुनुपर्छ कि अब हामीले मान्छेलाई के गर्दैछौँ हामीले यो सोच्न हामीले छोडिदिउँ हामी यो कुरामा मो, मो जीवन हामी छलिनु हुँदैन कि अब म कतै गएर म म अख्रिस्चियन जीवन पनि जिउन सक्छु र कतै आएर म ख्रिस्चियन पनि हुनसक्छु भन्ने त्यो मूर्खतामा हामी हिँड्नु हुँदैन पावलले यहाँ बताउँछन् कि जसरी परमेश्वरको प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ तर हामी जे छौँ परमेश्वर जान्नुहुन्छ र म आशा गर्छु है पावाले भन्छ र म आशा गर्छु कोरन्थीको मण्डली हो अहिले हामीले पढ्दाखेरि हामी मण्डलीहरूमा म आशा गर्दछु त्यो तिमीहरूको विवेकमा पनि प्रष्ट होला के प्रष्ट होला कि हामी चाहिँ दुई रूपको क्रिस्चियन होइनौँ हामीहरू नुन र ज्योति हौ हामी जहाँ गए पनि नुन हौ जहाँ गए तापनि हामी ज्योति हौ हामी मान्नुहोस् त किनभने हाम्रोमा अब दुई रूप छैन पावाले गलाति दुईको बिचमा भन्छन् हाम्रो लागि को कसको भन्दा ख्रिस्ट र मेरो लागि चाहिँ खिस चाहिँ क्रुसमा जानुभयो किनभने यसुले भन्नुभयो मित्रको लागि अर्को मित्रले ज्यानै पनि दिँदछ एम अनि हामीमा हेर्नुहोस् है परमेश्वरले के गर्नुभयो भन्दाखेरि हामीमा अब पहिला त के गर्नु हामीमा त्यो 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 डिएनए त्यो हामीमा त्यो त्यो के भने अगुवाई गर्ने क्षमताले भर्नुभयो पहिला हो कि त हि अस लिडर्स हामी एक्सेप्ट गरे तापनि नगरे तापनि हामीले परिवारमा हामी किनभने चाहेर पनि नचाहेर पनि मैले अघि नै भने हामीहरू जहिले पनि वी आर लिडिङ इट क्यान कोही बेला रङ वेमा होला गलत तरिकाले गलत बाटोतिर लैजा राखेको होला आफैले नि पहिलो नम्बर त लिड गर्नुपर्ने पर्ने कसले हरे आफैलाई नै आफ्नै जीवनमा तपाईँहरू जतिले हेर्दै हुनुहुन्छ विचार गर्नुहोस् तपाईँ आफैले डोहोऱ्याइराख्नु भएको छ तपाईँको जीवनलाई के त सहीतिर के त गलततिर तर हामी कोही पनि यो कुरादेखि हामीहरू यो ग्राभिटेसनल पुल जस्तै हो हामी कोही बुढो भएको मान्छे धेरै पढेको मान्छे कम्ती पढेको मान्छे क्रिस्चियन मान्छे ख्रिसमा नभएको ए प्रभुलाई विश्वास नगर्ने अरू जातिको अरू धर्मावलम्बीको मान्छेहरू विभिन्न प्रकारले गुरुत्व आकर्षणले आकर्षण गर्दैन ग्राभिटेसनल पुल चाहिँ सबैमा नै लागु हुन्छ हेर्नुहोस् है ख्रिस्चियन पास्टर रेभरेन्ट छानावटा झर्दा पनि तलै झर्छौ अर्को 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 सेकेन्ड रेभरेन्ट झर्दा पनि तलै झर्छ र क्रिस्चियन होइन भने पनि तलै झर्छौ यो ग्रेभिटेसनल पुल चाहिँ त्यस्तै नै हामीमा परमेश्वरले त्यो डिपोजिट गरिदिएको त्यो लिडरसिप चाहिँ जहिले पनि हामी एक्ट गर्छौँ त्यसलाई जहिले पनि र हामीहरू कोही कोही पनि बाँचेको छैनौँ यो कुराबाट हामीले खालि सही र रा गलततिर मात्रै हामीले डोर्याउँछ आफ्नो जीवनलाई आफ्नो परिवारलाई आफ्नो देशलाई आफ्नो आफ्नो राष्ट्रलाई आफ्नो समाजलाई हामीले सही र गलत अन्ध यसोले भन्नुभयो यसैले त भन्नुभयो त अन्धाले डोरायो भने खडामा किन त अन्धा भएर पनि ऊ बाँचेन उसले डोर्याउँछ डोर्याउँछ किनभने यो हामीमा क्वालिटी छ त्यो भुत लागेको म त जब यो कुरा मेरो दिमागमा पसि म त जहीँ हेर्दा पनि त्यही छ भूत लागेको मान्छेले पनि डोराइरहेको छ खै त्यो त लिडर होइन भन्नै पर्दैन उसमा पनि छ त्यो क्वालिटी तर रङले एक्टिभेट भएको छ अब परमेश्वरले हामीलाई यो कुरा हामीमा पक्का राखिदिनु भयो हामीमा हामी अगुवाई गर्न सक्छौँ हामीमा अधिकार दिनुभयो परमेश्वरले के केमाथि भन्दाखेरि पुरा संसारमाथि कसैमाथि अधिकार दिनु भएन हेर्नुहोस् हामीले यो कुरामा चाहिँ पक्का हुनुपर्छ तपाईँहरू जो कोही पनि हुनुहुन्छ प्रभुको सेवकहरू जो हुनुहुन्छ तपाईँ मलाई हामीलाई मानिसमाथि अधिकार दिनु भएन बाइबलमा जतिपल्ट पल्टाएर हेर्नुहोस् हामीलाई संसारको थोकमाथि चाहिँ परमेश्वरले अधिकार दिनुभयो मेन त्यही भएर हामीले हेर्नुहोस् इफ जिजस डिड नट कन्क्वायर इट वी डोन्ट ह्याभ अथोरिटी ओभर इट यदि यसुले विजय गरेर हासिल गर्नु भएन भने हामी त्यो माथि हाम्रो अधिकार छैन हामीले कसैमाथि अब हात राखेर यीसुको नाउँमा भनेर हामीले उनीहरूमाथि अधिकार तँ अब मलाई पछ्या भन्नु मिल्दैन टी मेरो भएको छ अह कसैमाथि त्यसरी अधिकार परमेश्वरले दिनुभएको छैन हालै लु हामीलाई परमेश्वरले अन्धकारको शक्तिमाथि अधिकार दिनुभएको छ यदि भाइमा बहिनीमा भूत लागेछ भने निक्लेर जाला तर माया कमाउने चाहिँ अर्कै तरिकाहरू छ ठिकै छ त्यता पनि नजाउँ तर परमेश्वरले हामीलाई अधिकार दिनुभयो र हामीलाई क्षमता पनि दिनुभयो र विश्वासीको पहिलो क्षमता हामीमा विशेष क्षमता चाहिँ के हो भन्दाखेरि हामी नुन र जोत्यौँ यो चाहिँ यस्तो खालको मटेरियल हो हाम्रो जीवनमा यस्तो खालको पदार्थ हो यो बिना मानिस जीवन जीवितै रहन सक्दैन तर हामीले सही र गलत प्रयोग गर्ने मात्रै अब हामीलाई के गर्नु पऱ्यो परमेश्वले पर भन्दाखेरि हामीलाई सबै कुरा दिनुभयो कस्तो हुन्छ होला अघि मैले जोन मरको कुरा गरेँ यदि हामीलाई काममा हायर पनि भयो तपाईँ कुरा पनि तयार गरिदिउँ तर गर गएर काम चाहिँ काम गर भनेर चाहिँ भनेन भने के हुन्छ त तर परमेश्वरले के गर्नुभयो सबै कुरा तयार गरेर हि गेभ डिभाइन पर्मिसन टु लिड हामीलाई परमेश्वरले अलौकिक तरिकाले अब डोर्याओ तिमारले भनेर भन्नुभयो आदमलाई के भन्नुभयो उत्पत्ति अब सबैमाथि अधिकार, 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 अधिकार verse, uh, गर तर आदमले के गर्यो सबैमाथि अधिकार गर्न गयो तर आफ्नै मनमाथि अधिकार गरेन पहिलो अधिकार गर्ने चाहिँ हामी आफैमा प्रस्थान तिन अध्यायमा एक्सो ड्याप्टर थ्रीमा भर्स इलेभेनमा हामी हेर्छौँ ल यो प्रस्थानको पुस्तक तिन र चारमा जब परमेश्वरले मोसालाई बोलाउनुहुन्छ डोर्याउनु जसरी तपाईँलाई मलाई हेर्नुहोस् है पावललाई गलती दिको बिचमा जब पावलले रिकगनाइज गरे जब उसलाई याद गरे कि ओहो हाम्रो लागि चाहिँ ख्रिस मर्नुभएको छ किनभने अब मलाई चाहिँ डोर्याउनलाई बोलाउनु भयो पावलले भन्छ मलाई अन्य जातिहरूको लागि बोलाउनु भयो म मलाई यो कुराको लागि बोलाउनु भयो जब यो कुरा थाहा हुन्छ यस्तै नै हामीले प्रस्थानमा पनि मोसालाई पनि परमेश्वरले बोलाउनु भयो मसालाई परमेश्वरले के गर्नुभयो मसालाई पनि हाम्रै स्वरूपमा सृष्टि गरिदिएकोले गर्दाखेरि मोसामा अलरेडी त्यो कुरा डिपोजिटेड थियो मोसालाई अधिकार आदमसँगै दिएकोले गर्दाखेरि हामीमा जस्तो अधिकार थियो मसामा पनि त्यस्तै नै अधिकार परमेश्वरले दिनुभयो अनि मोसालाई जब परमेश्वरले बोलाउनु भयो बोलाउँदाखेरि हामीहरू पनि हाम्रो अगाडि पनि अहिले मैले बोल्दै गर्दाखेरि तपाईँहरूको अगाडि पनि तपाईँहरूलाई पनि अहिले अहो परमेश्वरले मलाई बोलाउनु भएको रहेछ मसालाई बोलाएको जस्तै त्यो आगोको पथरा तपाईँहरूको जीवनमा नबोल्ला तर यसरी प्रभुको दासहरूले तपाईँलाई भन्ला प्रभुले तपाईँलाई बोलाइराख्नु भएको छ भनेर आगो पोत्रा पर्खिनु भयो भने बुढो हुन्छ बाइबलमा छ परमेश्वरको वचनमा छ कि हामी ख्रिस्टको शरीरौँ एकले अर्कालाई हामी सहायता गर्छौँ हामी काम गर्छौँ भनेको हाम्रो रेमामा हामीले पढ्दा पास्टर हेकिङले हामीलाई पढाउनु हुन्थ्यो मिनिस्ट्री कस्तो स्पेल गर्छ भन्दा कस्तो कतिवटा वाक्यले बनिएको छ मिनिस्ट्री भन्दाखेरि हामी भन्थ्यौँ डब्लुआरके भनेर वर्क मिनिस्ट्री इज स्पेल वर्क काम गर्नलाई हामीलाई पोत्रा खोजेको अहिलेसम्म हामी काम बसिरहेको हुन्थ्यो तर हेर्नुहोस् है जब जसरी मसालाई परमेश्वरले बोलाउनु भयो पोथ्राबाट त्यसै नै हामीलाई यसरी बोलाउनुहुन्छ परमेश्वरले सूचना पठाउनुहुन्छ अलरेडी हामी बोलाइएकाहरू किनभने ख्रिस्ट हाम्रो लागि मर्नुभयो हामीमा ख्रिस र मेरो लागि तपाईँको लागि ख्रिस क्रुसमा मरेर हामीलाई नयाँ जीवन दिनुभएको छ त्यो नयाँ जीवन चाहिँ हो यो अगुवाइपनाको यो अगुवापन गर्ने लिड गर्ने जुनै कुरामा पनि अनि तिनको एघारमा यहाँनिर जब पोथ्रा भेटाएपछि मसाले के गर्छ भन्दाखेरि हेर्नुहोस् हामी पनि विल गो वी गो थ्रु द सेम यस्तै सिचुएसन हामी भएर जान्छौँ तिनको एघारमा यहाँनिर मोसाले के भन्छ भने तर मोसाले परमेश्वरलाई भने फारो कहाँ गएर इजरालीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को बन्च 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 बन्च? बन्च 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 बन्च? हुँ र अहिले म तपाईँलाई भन्छु यहाँनिर हाम्रो भाइ बहिनी दाजुहरू हुनुहुन्छ मेरो मम्मी बाबाहरू हुनुहुन्छ यहाँ तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको छ भन्दाखेरि है म त्यसरी कहाँ मलाई बोलाउनु हुन्छ परमेश्वरले मलाई बोलाउने त होइन त म ममा के छ पा फा के अरे मसाले जस्तै म को हुँ र कतिजना तपाईँहरू त्यस्तै सोचिराख्नु भएको छ है म को हुँ र तर परमेश्वरको उत्तर चाहिँ के हुन्छ त अनि परमेश्वरले भन्नुभयो पदमा म तसित छु <laughs> मैले मैले त्यतिखेरको त्यो मसाको पिक् मसालाई मेरो पिक्चरमा मेरो मेरो माइन्डमा यसो चित्रण गर्दाखेरि म को हुन भनेको थिएँ भन्नु चाहिँ लागेन म तसित छु र तैँले ए मैले तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउने तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौँ परमेश्वरले जब हामीहरू भन्न पुग्छौँ मोसाले जस्तै म मो को हुँ र भाइ अहिले त पास्टर भाइले त नानीले त एकदम राम्रो कुरा गर्नुभयो परमेश्वरले मलाई अगुवा गर्नलाई बोलाउनु भएको रहेछ र पहिलो अगुवाई गर्ने चाहिँ मेरै जीवनलाई रहेछ तर म को हुँ र हेर्नुहोस् है कतिपल्ट हामीहरू यो प्रार्थना प्रार्थनाको अहिले यो येसुले त भन्नुभयो त्यसै तिमीहरू ढोङ्गीहरू जस्तो नहो तिमीहरू तिमीहरू प्रार्थना गर्दा यसो गर्दा देखा पर्दा हिँड्ने खालको काम नगर जस्तै नेपालीमा एउटा भनाइ छ एउटाहरूले ताली बज्दैन भने जस्तै हामी कोहीपल्ट धेरै नै हामी प्रार्थनामा हामी लगाइजान्छौँ तर हाम्रो जीवनलाई हामी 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 परिवर्तन गर्ने काममा चाहिँ हामी लगाउँदैनौँ मोसाले भने जस्तै म को हुँ र तपाईँले नै गर्नुहोस् न परमेश्वरले त गरिसक्नुभयो अब तपाईँ र मेरो पालो अब तपाईँ र म चाहिँ यो सत्यतालाई लिएर हामी अगाडि बढ्नुपर्छ हामी हाम्रो जीवनलाई डोर्याउनुपर्छ किनभने हामी अलरेडी नै नुन र ज्योतियौँ अब हामीमा गिफ्ट छैन हामी नै परमेश्वरको लागि उपहारहरू हौ परमेश्वरले भन्नुहुन्छ म तिमीमा छु यहाँनिर तेह्र पदमा मसाले भन्छ म हुँ म हुँ र तेह्र पदमा यहाँनिर भन्छ यहाँनिर फेरि मसाले परमेश्वरलाई भने हेर्नुहोस् जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्ने छु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधेँ भने मैले तिनीहरूलाई के भन्ने म मलाई थाहा हुँदैन परमेश्वर मैले तपाईँ परमेश्वरलाई त्यति साह्रो चिनेकै छैन मैले मैले त बाइबलै पढेको छुइनँ म त पढ्नु पनि आउँदैन पास्टर बाबु के भन्नु मैले म मैले के गर्नु मलाई त थाहा छैन त म त यता कलेज पनि गइनँ म त थ्री मात्रै पढेँ फोर मात्रै पढेँ फाइभ मात्रै पढेँ म मैले चिनेको छैन परमेश्वरलाई म त भर्खर विश्वास गरेको तर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है मसाको त्यस्तो म मलाई थाहा छैन प्रभु तपाईँले मलाई बोलाउनु भएको हो नि म अझै जान्न चाहन्छु अझै अझै बुझौँ न त्यो के हो त भन्दा त्यो बुझ्न खोजेको छ तर त्यो चाहिँ बहाना गरेको हो मसाले तर परमेश्वरले के भन्नुहुन्छ यहाँनिर चौध पदमा तब परमेश्वरले मसालालाई भन्नुभयो म हुँ जो म हुँ फेरि उहाँले भन्नुभयो हिजो राईहरूलाई तैँले यसो भन्नु म हुँ भन्नेले तिमीहरूलाई मलाई तिमीहरू कहाँ मलाई पठाउनु भएको हो म चिन्दिनँ त भन्दाखेरि परमेश्वर आफैले नै आफ्नो पहिचान दिनुहुन्छ अर्को तेस्रो बहाना मोसाले लगाएको चारको एकमा प्रस्थान चारको एकमा यहाँनिर यसो लेखेको छ मोसाले भने यदि तिमी तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाब दिए भने म के गर्ने अब लो प्रभु अब जानै पर कसो गरेर पनि मेरो जीवनलाई म डोर्याउनै पऱ्यो तर उनीहरूले मेरो कुरा सुनेनन् भने पहिलो नम्बरमा त अब आफैले नै हो आफ्नो कुरा सुन् नसुन्ने त सुनेनन् भने के गर्ने त मैले भन्ना यहाँ परमेश्वरले भन्नुहुन्छ तब परमप्रभुले तिनलाई भन्नुभयो तेरो हातमा के छ तिनले भने लट्ठी अनि यहाँनिर के छ परमप्रभुले भन्नुभयो त्यो भुइँमा फाल मोसाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोसा त्यसदेखि डराएर भागे तब परमेश्वरले मसालाई भन्नुभयो तेरो हात लम्काएर त्यसका पुच्छरमा समात अनि मोसाले हात लम्काएर समातेर त्यो तिनको हात तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो परमेश्वरले भन्नुहुन्छ मसाले भन्छ म मैले बोलेको सुनेन भने के गर्ने त परमेश्वरले भन्नुहुन्छ तिमी जस्तो छौ तिमीले काम सक्दाखेरि तिमी बोली सक्दाखेरि उनीहरूले बुझ्छन् उनीहरूको उनीहरू उनीहरू उनीहरूले चमत्कार देख्नेछन् अनि मसाले र मैले जस्तै अर्को कि मैले त म त बोल्नु पनि जान्दिनँ म कतिजनालाई भने गर्छु होइन तपाईँले राम्रो गर्नुहुँदैछ तपाईँले अलिकति प्र्याक्टिस गर्नुहोस् अलिकति अलिकति मेहनत गर्नुहोस् भन्दाखेरि होइन म म त गुड स्पिकर होइन म त बोल्न जान्दिनँ भने चारको दसमा मसाले त्यही नै भन्छन् हेर्नुहोस् है त्यसपछि मसाले परम्परा भने प्रभु म बोल्नमा उस्तो सिपालु छैन न त अघि म सिपालु थिएँ न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु मसाले भन्दैछ अघि पनि थिइनँ अहिले पनि छुइनँ र अब पनि हुनेवाला छुइनँ प्रभु म चाहिँ जाँदिनँ म म डोर्याउनमा म म मलाई नपठाउनुहोस् आई क्यान नट लिड परमेश्वर भन्नुहुन्छ याद गर तेह्र मुख कसले बनायो एघार पदमा परमप्रुभले तिना भन्नुभयो मानिसको मुख कसले बनायो मसा पाँचौँमा यहाँनिर तेह्र पदमा मसाले अर्को बहाना बनाउँछन् उहाँले मसाले यहाँ तेह्र पदमा तर मसाले भने हे प्रभु बिन्ती छ अब अनि अन्तिममा चाहिँ कसै गर्दा पनि भएन प्रभु अरू कसैलाई पठाउनुहोस् सानसम्म आओस् अनि परमेश्वरले भन्नुहुन्छ ल ठिकै छ म हारुनलाई औ लेट आवर एयर अन गो विथ यु बट आई एम स्टिल कलिङ यु तर अझै पनि म तिमीलाई नै बोलाउँछु तिमीलाई नै मैले बोलाएको छु मसा किनभने परमेश्वरले हामीलाई बोलाइसक्नु भएको छ उहाँले यो कुरालाई अन्डर्न गर्नु हुँदैन किनभने कहिले बोलाउनु भयो परमेश्वरले भन्दा कहिले हामीमा त्यो कुराहरू डिपोजिट गर्नुभयो भन्दाखेरि वेन हि क्रिएटेड हस् हामीबाट त्यो लिडरसिप त्यो हामीलाई ढोर्याउने हाम्रोमा त्यो जुन चाहिँ एबिलिटी छ त्यो एबिलिटीलाई परमेश्वरले अन्डर्न गर्नु हुँदैन किनभने हि अलरेडी खल दस हि अलरेडी डिपोजिटेड द्याट एबिलिटी इनस हालै लु यहाँ फ्रेस द लोड म म यो यो कुरालाई हामीहरू अब यो कति हप्तासम्म हामी यसलाई कन्टिन्यू गर्नेछौँ यो कुरालाई परमेश्वरले हामीलाई ढोर्याउन बोल्नु बोलाउनु भएको र परमेश्वरले हामीबाट काम गराएर नै छोड्नुहुन्छ र अब हामीहरू चाहिँ इट इज टाइम फर अस टु ओबे एन्ड बी द लाइट एन्ड सल्ट एज हिज अस तपाईँलाई मेरो लागि प्रश्न प्रिय हो कुन बहान छ तपाईँ र मैले हामीले हाम्रो जीवनलाई ढोर्याउनबाट हामीले वञ्चित गरिराखेको हाम्रो हाम्रो परिवारलाई ढोर्याउनबाट हामीले वञ्चित गरेको हो मेरो परिवार त बढ्न सक्दैन मेरो परिवार त मेर अगाडि जान सक्दैन किनभने म त पढेको छैनौ म त यस्तो गरेको छुइनँ उस्तो गरेको छुइनँ भने तर म तपाईँलाई आज जानभन्दा अगाडि यो कुरा फेरि तपाईँलाई म पक्का गराउन चाहन्छु कि परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाएकोले गर्दा हामीमा त्यो क्षमता छ हामी अगुवाई गर्न सक्छौँ हामी चर्च तपाईँ चर्चै नचलाउनुहोला तपाईँले ठुलो अर्गनाइजेसन नै ठुलो संस्था नै होला तर तपाईँले तपाईँको जीवनलाई चलाइराख्नु भएको छ र तपाईँलाई म उत्साह गर्छु मसाले भने जस्तै तपाईँले पनि धेरै बाहना गर्नुभएको होला हेर्नुहोस् एउटा एजना प्रमुख दासले भन्नुहुन्छ यदि हामीले आफ्नो जीवनलाई डोराएनौँ भने अरू कसैले डोऱ्याइदिन्छ र सधैँ त्यो अरूले डोर्याएको चाहिँ सही हुन्छ भने कुनै ग्यारेन्टी छैन किनभने ख्रिस चाहिँ अरूले नै डोहोऱ्याउनेको टेन्सनले नै गर्दाखेरि तपाईँमै आएर बस्नु भएको छ अब पावलले भने जस्तै गलाति दुईको बिचमा अब हाम्रो लागि चाहिँ को कसको भन्दा ख्रिस्ट र तपाईँको लागि चाहिँ असल कुरा चाहिँ यही नै थियो कि ख्रिस्ट चाहिँ क्रुसमा जानुभयो ताकि तपाईँ र ख्रिस चाहिँ अब प्रभुको काम गर्न सक्नुभएको होस् तपाईँले तपाईँको जीवन डोर्याउन सक्नुभएको होस् तपाईँको परिवारलाई डोर्याउन सक्नुभएको तपाईँको मण्डललाई डोर्याउन सक्नुभएको तपाईँको तपाईँको खानदानलाई डोर्याउन सक्नुभएको होस् तपाईँको तपाईँको समाजलाई डोर्याउन सक्नुभएको होस् र तपाईँ तपाईँले तपाईँले त्यसरी नै तपाईँको देश राष्ट्र र हामी सबैले यो संसारलाई प्रभुतिर डोर्याउन सकेका हौँ प्रेसलोट परमेश्वरले आशिष गर्नुभएको होस्